नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार उनासी कात्तिक तिन गते बिहिबार इसवी सम्बत दुई हजार बाइस अक्टोबर बिस तारिक नेपाल सम्बन्ध एघार सय बयालिस नल नामक सम्वत्सर सूर्य दक्षिणायन शरद ऋतु कात्तिक कृष्ण पक्ष दशमी तिथि दुई दुई बजेर छ मिनटसम्म रहनेछ तदुपरान्त एकादशी तिथि सुरु हुनेछ अश्लेषा नक्षत्र बिहान नौ बजेर पचास मिनटसम्म रहनेछ त्यसपछि मघा नक्षत्र सुरु हुनेछ शुभ योग भद्राकरण आनन्दादि योगमा अमृत योग रहेको छ आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन् आज दिउँसो एक बजेर तिस मिनटदेखि दिउँसो तिन बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्योदय बिहान छ बजेर सात मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर अठाइस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूको लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा स्थिर सम्पत्तिको उपयोग गरेर मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध पनि अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ भने कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू सजिलैसँग पुरा गर्न सकिनेछ र श्रमको उचित मूल्याङ्कन हुने योग योग पनि आजको दिनमा रहेको छ वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आत्मविश्वास र आत्मबलमा वृद्धि हुनेछ काम गर्ने कार्य क्षमतामा वृद्धि हुनेछ जसको कारणले गर्दाखेरि आँटे थाकेका कामहरू सजिलैसँग पुरा गर्न सकिने अथवा विगतमा रोकिएका कामहरू पनि आजको दिनमा सुचारू हुन सक्ने सम्भावना रहेको देखिन्छ धर्म कर्ममा मन जानेछ त्यसै गरी खर्चमा नियन्त्रण भएर जानेछ तथापि आजको दिनमा स्वास्थ्य अवस्थामा केही प्रतिकूलता देखा पर्न सक्ने सम्भावना रहेको छ भने प्रेम जीवनमा कुनै न कुनै खालको असमझदारी देखा पर्ने सम्भावना रहेको छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पर्नेछ भोलिको कारणले गर्दाखेरि विवादमा पर्न सकिनेछ भने आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा यात्राको क्रममा अथवा व्यवसायको क्रममा यात्रा गर्नुपर्ने अवस्था रहनेछ यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक रहनेछ त्यसै गरी धर्म कर्ममा मन जानेछ समाजसेवामूलक कार्यहरूमा पनि सहभागी भइनेछ जसको कारणले गर्दाखेरि आफूले गरेका कामबाट आत्मसन्तुष्टि मिल्नेछ आजको दिनमा शत्रुहरूको सक्रियता बढेर जानेछ स्वास्थ्य अवस्थामा पनि केही प्रतिकूलता देखा पर्ने सम्भावना रहेको देखिन्छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ आजको दिनमा आत्मबल र आत्मविश्वासमा कमी आउनेछ मनमा नकारात्मक विचारहरूको उदय हुनेछ त्यसै गरी दाम्पत्य जीवनमा दरार उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने प्रेम जीवनमा पनि असमझदारी बढेर जानेछ आजको दिनमा निर्णय क्षमतामा कमी आउनेछ आज गरिएका निर्णयहरू भविष्यको लागि पनि घातक बन्नेछन् त्यसैगरी के गरौँ के नगरौँ भन्ने अनिर्णित अवस्थामा पनि मन पुग्नेछ सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ खर्चमा बढोत्तरी भए पनि भविष्यमा त्यसले राम्रै प्रतिफल देखाउन सम्भावना रहेको देखिन्छ त्यसै गरी विगतको योजनालाई आजको आजको दिनमा कार्यान्वयन गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको देखिन्छ विवादहरू मुद्दा मामिलाहरूबाट आजको दिनमा छुटकारा प्राप्त गर्न सकिनेछ भने वैदेशिक रोजगारीका लागि गरिएको मेहनत अथवा प्रयास प्रोसेस पनि सार्थक रहनेछ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा देखिएको समझदारी पनि हल भएर जानेछ निवारण कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू देखा पर्नेछन् त्यसैगरी बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ त्यसैगरी भविष्यको लागि कुनै महत्त्वपूर्ण कामको जग बसाउने मौका रहेको छ भने श्रमको पनि उचित मूल्याङ्कन हुनेछ विशेष जिम्मेवारी प्राप्त गर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ तुला राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा सरकार पक्षबाट दण्ड जरिवानाको अवस्था बेहोर्नुपर्ने अवस्था रहनेछ मुद्दा मामिलामा आफ्नो पक्षको पराजय हुन सक्ने सम्भावना रहेको देखिन्छ भने स्वास्थ्य अवस्थाले पनि सताउनेछ आजको दिनमा सुखमा कमी हुनेछ त्यसै गरी हतारमा गरिएका कामहरूबाट पश्चाता प्राप्त गर्न सक्ने अवस्था रहनेछ त्यसै गरी बोलीको कारणले विवादमा उत्पन्न हुन सक्ने दाजुभाइमा असमझदारी बन्ने प्रेम जीवन भत्ताभुङ्ग अवस्थामा पुग्ने आफ्ना गोपनीय कुराहरू अरूले थाहा पाएर त्यसको दुरुपयोग हुन सक्ने अवस्था पनि आजको दिनमा रहनेछ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा धर्म कर्ममा मन जानेछ सेवामूलक कार्यहरूबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिनेछ राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रतिष्ठालाई जोगाएर अगाडि बढाउन सक्नेछन् त्यसैगरी दाजुभाइसँगको सम्बन्धमा सुधार आउनेछ आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन् त्यसैगरी साझेदारीमूलक कार्यहरूमा पनि आजको दिनमा मनज्ञ रूपमा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ व्यापार व्यवसायमा र कारोबारमा बढोत्तरी हुनेछ नयाँ क्षेत्रमा कामको सुरुवात गर्न सकिने अवस्था धनु राशि हुनेहरूका लागि आजको दिनमा रचनात्मक काममा समय व्यतीत हुनेछ अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुन सक्ने अवस्था रहनेछ नयाँ नयाँ खालका अवसरहरूले पछ्याउनेछन् श्रमको उचित मूल्याङ्कन हुनेछ त्यसै गरी आजको दिनमा पुराना बन्न बाँकी रहेका कामहरू पनि सजिलैसँग सम्पादन हुनेछन् सरकारी र प्रशासनिक काममा सफलता प्राप्त गर्न सकिनेछ सुखमा वृद्धि हुनेछ कसैबाट उपहारहरू पुरस्कारहरू प्राप्त गर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ पति पत्नीसँगको सहकार्यबाट कुनै नयाँ महत्त्वपूर्ण काम सम्पादन गर्न सकिने अवस्था रहनेछ आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ शत्रुववर्ग अथवा आफ्नो कुबलो चाहने व्यक्तिहरूलाई पछाडि पारेर आफ्ना कामलाई अगाडि बढाउन सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ त्यसै गरी आजको दिनमा गरेको कामले भविष्यमा पनि राम्रो प्रतिफल दिनेछ अरूका लागि काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आजको दिनमा रहनेछ र रचनात्मक काममा पनि सहभागी भइनेछम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ आजको दिनमा मुद्दा मामिलामा आफ्नो पक्षको पराजय हुनेछ विभिन्न खालका झैझगडा वाद विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहनेछ सुखमा कमी हुनेछ विभिन्न खालका पुरा हुनै लागेका काममा नि कुनै न कुनै खालका विघ्न बाधाहरू देखा पर्नेछन् प्रेम जीवनमा असमझदारी देखा पर्ने अवस्था रहनेछ अशुभ खालका समाचारबाट मन विचलित हुनेछ त्यसै गरी आजको दिनमा बोलीको कारणले गर्दाखेरि पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ वर्षका वाद विवादहरूमा संलग्न हुनुपर्ने अनुत्पादक क्षेत्रमा धनको खर्च हुन सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि आजको दिनमा अत्यन्तै धैर्यताका साथ विचलित नभइकन अगाडि बढ्नुपर्ने अवस्था रहेको छ मेन राशि मिन राशि हुनेहरूका लागि आजको दिनमा सन्तान पक्षका क्रियाकलापले केही असन्तोष उत्पन्न गराउनेछ शत्रुववर्गलाई विजयी उनीहरूमाथि विजय हासिल गर्न सकिनेछ प्रतिस्पर्धीलाई पछाडि पार्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ विलासिताका वस्तुहरूमा मन जानेछ आजको दिनमा मान सम्मानमा बढोत्तरी हुनेछ खर्चमा बढोत्तरी हुने योग रहेको देखिन्छ भने आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रह जनित को जुन ग्रहजनित प्रभाव छ त्यसलाई हाम्रा कर्महरूले पनि प्रभाव पार्दछन् हाम्रा कर्महरूको पनि भूमिका रहन्छ त्यस गर्दाखेरि सकारात्मक सोच सकारात्मक चिन्तन र सकारात्मक उद्देश्यका साथ कर्मप्रति प्रतिबद्ध भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूका ग्रहजनित दुष्प्रभावहरू न्यूनीकरण हुनेछन् यति भन्दै तपाईँहरूको सबैको दिन मंगलमय रहोस् म पनि विदा हुन्छु नमस्कार